नमस्ते, हेलो, हाई एभ्रीबडी, वेलकम ब्याक टु माई युट्युब च्यानल। होप सबैजना ठिकै हुनुहुन्छ होला, अनि म पनि ठिकै छु। आफ्टर लङ टाइम चाहिँ म चाहिँ अलि टेन्सन फ्री भएको छु। लस अफ थिङ्स अप एन्ड डाउन, के अरे अलटमेन्टको मात्रै होइन, अरू पनि थुप्रै कुराहरू भएको थियो। अनि मैले त्यही भएर चाहिँ भिडियोहरू पनि अपडेट गरिराख्नु भ्याएको थिएन, के अरे नर्मल समथिङ डिफ्रेन्ट टाइपले चाहिँ भिडियोहरू बनाइराखेको थिएँ। मैले चाहिँ लास्ट इयर चाहिँ जति पनि मेरो बिरुवाहरू उमार्छु, ग्रो हुन्छ, बढ्छ, त्यसको चाहिँ म प्रत्येक फेजको चाहिँ भिडियो बनाएर तपाईँहरूसँग सेयर गर्थेँ। यो साल चाहिँ मैले चाहिँ अलिकति समथिङ भएर मैले चाहिँ गर्नु सकिनँ। अब चाहिँ म तपाईँहरूलाई रेगुलर अपडेट दिनेछु। अनि मैले रोपेको बिरुवाहरू चाहिँ निकै ठुलो ठुलो भइसकेको छ, अनि रेडी टु अलटमेन्टमा लाने बेला भइसकेको छ। हजुर, कतिवटा बिरुवाहरू चाहिँ ठुलो पोटमा रिपोर्ट गर्ने बेला भइसकेको छ। म चाहिँ अलटमेन्टको कन्फ्युजनको कारणले गर्दाखेरि चाहिँ त्यो बिरुवाहरू कति राम्रो भए पनि तपाईँहरूलाई देखाउनु मनै लागेन, त्यो के अरे रोप्नु पाउँछ कि पाउँदिन, अनि फलाउनु पाउँछ कि पाउँदिन भनेर मलाई चाहिँ त्यो लागेको थियो। अनि के अरे मेन त मेन्टल हेल्थ फ्री हुनुपर्छ, अनि एभ्रिथिङ के अरे गर्नु सकिन्छ। अनि त्यही मेन्टल हेल्थलाई सपोर्ट होस्, अनि त्यहाँदेखि फिजिकल हेल्थलाई पनि सपोर्ट होस्, अनि एक्सर्साइज होस् भनेर चाहिँ मैले चाहिँ यो गार्डनिङहरू गर्ने गर्छु है। के अरे अब आफूलाई एकदम बिरामी फिल भइरहेको छ भने पनि, चल्नु मन लागेको छैन, यताउता केही गर्नु मन लागेको छैन भने पनि, बिरुवाहरूमा पानी हाल्नुपर्ने, बिचरा सुक्यो होला, पानी पुगेन होला, के भयो होला, किरा लाग्यो होला, हेर्नुपर्ने भनेर चल्नै मन नलाग्दाखेरि पनि चलाइ निकाल्छ क्या। अनि त्यही भएर चाहिँ मलाई चाहिँ एकदमै मनपर्छ, के अरे एकदम हेल्दी अप्सन लाग्छ के अरे गार्डनिङ। अनि मैले चाहिँ थुप्रै भेराइटिज भेजिटेबलहरूको बिरुवाहरू चाहिँ उमारेको छु। अब चाहिँ म तपाईँहरूलाई ढिलो नगरिकन मेरो बिरुवाहरू देखाउँछु। मैले चाहिँ वेदरको कारणले गर्दाखेरि मेरो बिरुवाहरू चाहिँ एभ्रिवेयर राखेको छु। अहिलेको साल चाहिँ अप्रेलको एन्ड हुँदाखेरि पनि वेदर चाहिँ चिसै छ, अघि रातिसम्म निकै चिसो थियो, अब यो आज रातिदेखि चाहिँ अलिकति वेदर राम्रो इम्प्रुभ, नाइटको वेदर चाहिँ इम्प्रुभ हुँदै जानेवाला छ। त्यही भएर म चाहिँ मेरो अलगमा मेरो बिरुवाहरू पुऱ्याउनुभन्दा पहिला तपाईँहरूलाई चाहिँ म देखाउँछु भनेर चाहिँ एउटा सानो भिडियो बनाउँदैछु। अन्तिमसम्म मेरो भिडियो हेरेर चाहिँ साथ दिनुहोला है त। यहाँ चाहिँ मैले मकैको बिरुवा उमारेको छु। यो चाहिँ के अरे स्विट कर्न होइन, यो डिफ्रेन्ट भेराइटिजको, यो चाहिँ मलाई मेरो आफ्नो आफन्तहरूले पास गर्नुभएको। अनि स्विट कर्न चाहिँ छिपिन्जल राख्यो भने त्यो चाहिँ चौरी परिहाल्छ नि त, अनि यो चाहिँ चौरी पर्दैन रहेछ। अनि यो चाहिँ धेरै स्विट्स पनि नहुने, अनि ठिकैको फ्लेभरको हुने, मैले चाहेको छुइनँ उहाँहरूले एक्सप्लेन गर्नुभएको। मैले चाहिँ यसलाई चाहिँ के अरे थुप्रै टाइममा उमारेको छु, यो फर्स्टमा उमारेको छु यति, अनि यो फर्स्टमा उमारेको चाहिँ निकै ठुलो ठुलो भइसक्नुपर्ने के अरे, तर यसलाई चाहिँ के अरे वेदरले गर्दाखेरि मैले आउटडोर राखेको थिएँ। यसलाई चाहिँ चिसो मन पर्दैन नि त, अनि यो अलि सर्भाइभ हुनलाई अलिक गाह्रो भएको छ। भर्खरमा चाहिँ एकदम राम्रो थियो यो, पहिलाको जस्तै यो जस्तै राम्रो भएको थियो। अनि यहाँ चाहिँ डिफ्रेन्ट खालको छ, यो पात हेर्न सक्नुहुन्छ, यो डिफ्रेन्ट छ, यो डिफ्रेन्ट हो, यो चाहिँ डिफ्रेन्ट हो, यो अलिक ठुलो खाले हो। अनि दाना पनि यो अलिक सानो हुँदो रहेछ, यो ठुलो खालको हुँदो रहेछ। टु टाइप्सको चाहिँ मैले मकै रोपेको छु। मलाई स्विट कर्न चाहिँ अति स्विट लाग्छ, अनि अलिक छिप्पिन्जेल राख्नु नपाउने, कलिलै खानुपर्ने, त्यो भएर चाहिँ मैले चाहिँ के अरे मेरो आमालाई चाहिँ छिप्पेको मकै पनि पोलेर खानु मनपर्छ। अनि त्यही भएर पनि मलाई यो आफन्तले बिरुवा बिउ चाहिँ दिनुहुँदाखेरि एकदम खुसी लागेको थियो, यसरी उमारेको छु। अनि मैले चाहिँ यहाँनिर यो चाहिँ बोसी बोडी उमारेको छु। यो पनि टाइम टाइम गरेर रोप्यो भने, यो मकैहरू पनि टाइम टाइम गरेर रोप्यो भने चाहिँ ठिक हुने रहेछ क्या, एकैचोटि नपाक्ने, अनि खाइ के अरे एकैचोटि धेरै नहुने, त्यस्तो हुँदो रहेछ। अनि त्यही भएर मैले चाहिँ त्यसरी उमारेको थिएँ। अनि यहाँनिर चाहिँ मेरो भेराइटिज टमेटोको अनि फुलको बिरुवाहरू छ। मैले चाहिँ के अरे थुप्रै खालको टमेटोहरू रोपेको छु। मेरो चाहिँ सबभन्दा बेस्ट चाहिँ यो इन्डिगो रोज हो, त्यो चाहिँ के अरे कालो हुन्छ, पाक्दाखेरि चाहिँ रातो हुन्छ। अनि मैले आफै यो फुलको बिरुवा पनि उमारेको थिएँ, यो चाहिँ के अरे डेलिया हो,
पम्पम खालको डेले थुप्रै उम्रेको थियो अनि चिप्ले किराले खाइदिँदो रहेछ क्या अनि यति मात्रै बाँच्यो क्या यो चाहिँ इचेनिया हो यो चाहिँ यो पनि राम्रो लाग्छ अनि यसको चाहिँ मैले यो पनि किनेर नर्सरीदेखि रोपेको थिएँ अनि बिउ पनि उम्रिन्छ कि उम्रिँदैन ट्राई गरेको यति मात्रै उम्रेछ एउटा प्याकदेखि अनि यतापट्टि पनि छ मैले यो पनि बोडी यो सिमीकी बोडी यो रोपेको छु अनि डिफ्रेन्ट खालको फुल रोपेको छु यो फुलको चाहिँ कलर एकदम मनपर्ने भएर मैले चाहिँ नर्सरीतिर नपाउने भएर सिड्सदेखि उमारेको थिएँ अनि अहिले चाहिँ बाहिर निकालिदिएको छु अनि यहाँनिर पनि छ अनि मैले त्यहाँनिर के अरे डिफ्रेन्ट टाइममा चाहिँ मकै रोपेको छु त्यो चाहिँ अलिअलि उयो हुँदैछ अनि त्यहाँ चाहिँ मैले पाकचैकै बिरुवा रोपे किनेर ल्याएको उमा चाहिँ त्यहाँनिर उमारिराखेको छु पाक चाहिँ अनि यस्तो छ साथीहरू यहाँ चाहिँ यति छ यो चाहिँ मेरो सानो मिनी ग्रिन हाउस के अरे अस्ति एकदम जाडो हुँदाखेरि मैले भित्रै राखेको थिएँ अनि यो चाहिँ फुल हो मलाई यो फुल चाहिँ मनपर्छ अनि के अरे कोसमस भन्ने यो चाहिँ एकदम बीहरूलाई चाहिँ एट्र्याक्ट गर्छ नि त धेरै उम्रेको थियो यो के अरे वेदरले गर्दाखेरि यति तिनवटा मात्रै बाँचेछ यो पनि ठुलो झ्याङ हुन्छ अनि इनाफ हुन्छ क्या यो पनि अनि मैले चाहिँ यहाँ चाहिँ यति रोपेको छु है मेरो चाहिँ वेदर अनुसार सबै ठाउँ छ यो चाहिँ मैले हिजो रिपोर्ट गरेर चाहिँ यहाँनिर राखिदिएको थिएँ अब म तपाईँहरूलाई अर्को ठाउँ लगेर देखाउँछु ल मैले चाहिँ मेरो यो गार्डन सेड चाहिँ मैले पैसा तिरे अनुसार चाहिँ के अरे यसलाई चाहिँ फुल्ली युटिलाइज गरेको छु एकदम ह्याप्पी छु होइन यसमा चाहिँ मैले थुप्रै कुराहरू गरेको छु अनि जब वेदर अलिकति टेम्परेचर अप भयो नि मैले मेरो बिरुवाहरू यहाँ राखेको छु यहाँनिर पनि धेरै खालको बिरुवा छ लाइट बाल्छ बाहिर एकदम हावा चलिरहेको छ अनि यहाँनिर छ यो चाहिँ इस्कुस हो भेराइटिज इस्कुस छ यहाँनिर चाहिँ काँडा खालको चिल्लो अलिअलि काँडा हुने अनि त्यहाँदेखि सेतो हरियो फाइभ भेराइटिजको इस्कुस चाहिँ उमारेको छु यता पनि छ मेरो इस्कुसको बिरुवा अनि यहाँ पनि छ एक दुई तिन चार पाँच छवटा गमलामा रहेछ अनि मैले चाहिँ यो लौकाको बिरुवा चाहिँ उमार्नु सक्सेस भएको थिएँ मैले जति पनि इबेदेखि किन्छु अनि अरूले दिन्छ नि त्यो चाहिँ उमार्नु सकिनँ क्या खोइ किन बिउ र नराम्रो भएर कि के भएर मेरो आफ्नै बिउ चाहिँ मजाले उम्र्यो अनि यहाँनिर चाहिँ मैले यो टमाटर मेरो आफ्नै हो अनि यो चाहिँ मैले चाहिँ के अरे नर्सरीमा जाँदाखेरि देखेर किनेर लिएको टमेटो पनि नाम पनि के हो क्या अनि यो चाहिँ बफेलो स्टेक अरे क्या अनि बिफ स्टेक त ठुलो हुन्छ अनि बफेलो स्टेक त कत्रो हुन्छ होला भनेर त्यो इमेजिनेसन क्या मेरो त्यस्तो भएर चाहिँ मैले चाहिँ यो चाहिँ किनेको सायद के अरे एकदम ठुलो हुन्छ होला एउटै एक केजी डेढ केजीको हुन्छ होला भन्ने सोचेको छु होप त्यस्तो लागेर चाहिँ म चाहिँ नाम सुन्दाखेरि त्यस्तो लाग्यो क्या अनि यता चाहिँ यो के अरे मेरीगोल्ड सयपत्री एकदम ठुलो खाले अनि मजाले यत्रो ठुलो ठुलो फल्ने खालको फुल्ने खालको अनि यो चाहिँ के अरे तिवारी सयपत्री भन्छ नि यो चाहिँ एकदम राम्रो लाग्छ मलाई अनि यो चाहिँ रोप्नु पनि भन्छ नि त लक्ष्मी आउँछ अरे अनि यस्तो छ यो चाहिँ मसिनो खाले खोर्सानी हो यो चाहिँ क्याप्सिकम हो अनि यता पनि छ यो जाडोले गर्दाखेरि यो काँक्रा नहुँदो रहेछ अनि त्यही भएर मैले चाहिँ यो हिटर बालिदिएँ अस्तिको एकदम जाडोमा चाहिँ अनि मैले चाहिँ यसचोटि चाहिँ डेलिया भेराइटिज डेलिया उमारेको छु अब लास्ट इयर पनि लिएर उमारेको थिएँ सक्सेस नै भएन क्या अनि मैले चाहिँ यसरी चाहिँ भित्र राखेको त्यहाँ पनि त्यो त ठुलो भइसक्नुपर्ने अनि त्यसरी के खाइदिने क्या यो अनि मलाई शङ्का लाग्यो क्या अनि के अरे सानो बढ्दै बढ्दैन खाइदिँदो रहेछ क्या उयोले चिप्ले किराले अनि त्यो के अरे उसको उयो हुन्छ नि हार्ड स्किन हार्ड खालको उयो नभएको क्या त्यो थरी थरीको हुन्छ नि चिप्ले किरा पनि त्यसले खाँदो रहेछ क्या अनि एक दिन त म साँझ परेपछि त आउँछ नि त अनि ट्र्यापमा पार्छु भनेर आएको त यत्रो ठुलोले खाइराखेको क्या म त कस्तो साह्रो तर्सेको क्या आफूले त्यो टिप्नै नसकेको त्यति साह्रो मेरो फुलको पनि माया लागेको त्यो चिप्ले किरा टिप्नु पनि नसकेको क्या अनि यतातिर पनि मैले के अरे डेलिया चाहिँ डिफ्रेन्ट भेराइटिज उमारेको छु त्यतातिर त्यत्रो लामो भइसकेको छ मेरो सबै उम्रिनु सक्सेस भयो यहाँनिर एउटा बोट यो एउटा अनि यो अनि त्यो तिनवटा चाहिँ उम्रिनु सकेको छैन अब हेरौँ त्यो पनि वेट गर्नु पऱ्यो यसलाई चाहिँ लास्ट इयर चाहिँ एकदम चिसो भएर होला मैले बाहिर रोपेको थिएँ नि त अनि त्यसको उम्रिने नै मरिहाल्यो क्या ए मरिहाल्यो भने कुहिहालेछ यसको चाहिँ यस्तो दाँतमा चाहिँ यसरी आउने हुनुपर्छ अरे क्या यहाँनिर आँखा हुनुपर्छ अरे आँखा छैन भनेदेखि उम्रिँदैन अरे नि त अनि त्यही भएर त्यो
राम्रो बिउ राख्नु जान्नेले राखेको मात्रै किन्नु पर्ने रहेछ क्या. अनि त्यस्तो छ. अनि यतापट्टि चाहिँ यहाँ चाहिँ मैले यो पनि के अरे सिमी नै हो त्यो बोसे खालको. अनि यो फुलको बिरुवा चाहिँ फ्रीमा गिफ्ट पठाइदिएको थियो. अनि ट्रेडलिङ खालको भनेर चाहिँ रोपेको थिएँ. एउटा सर्भाइभ हुँदैछ विचार. अनि यो पनि मलाई यो जिनिया पनि मनपर्छ. निकै उम्रेको थियो, मरेछ यो चिसोले होला है. अनि चारवटा मात्रै रहेछ. यो पनि ठुल्ठुलो भने त राम्रो देखिन्छ. अनि बिचार यो रुख टमाटर. अनि यहाँ फुल रोपेको थियो, यो फुलहरू एकदम तातो हुने रहेछ, बढ्दैन रहेछ क्या. अनि यो चाहिँ फर्सी, मेरो आमाको बेस्ट कुरा हो. नरोपौँ नभन्दा रोप्नुपर्छ. अनि यो हेर्नुहोस् है साथीहरू, यो के अरे आकाशको फल आँखा तरिमल. यो पाएँ किने होइन, तर यत्रो दुई पातको आएको थियो. अहिले चाहिँ एक दुई तिन चार पाँच छवटा पात भएछ त्यो सानोसँग. अब यो कहिले ठुलो भएर यसको मसला खानु नि, चिन्नुभयो होला है तपाईँहरूले. अनि यो चाहिँ लहरे सिमी हो, यो चाहिँ फल्दो रहेछ. अनि यो मेरो फुलको के अरे उयो बिरुवा निकालेको. अनि यो चाहिँ यो चिप्लो किराले खाएछ यहाँ पनि. अब हरे ट्र्याप गर्न आउँछ क्या मैले. अनि के अरे यो चाहिँ रुख टमाटर. अनि यो के रोपे रोपे सनफ्लावर हो कि के हो थाहा छैन. यो त्यही भएर म लेबलहरू सबैमा हाल्ने गर्छु. अनि यहाँनिर मखमली फुल उमारेको छु. त्यो चाहिँ टी खाने खालको फुल हो, यसको नाम छ क्या. त्यहाँनिर त्यो एकचोटि नेपालमा रोपेर भाइरल भएको थियो नि, सबैजनाले भिडियो बनाउँथ्यो नि, त्यो दबाई हुन्छ भनेर क्या. के लेखेँ लेखेँ नामै पढ्नु आएन खोइ के लेखेँ. तर म यो के हो भन्ने चाहिँ मलाई थाहा छ, म तपाईँहरूलाई पछि भन्छु ल. अनि यो छ. अनि यो बोडी चाहिँ मैले त्यो लहरे खालको बोडी रोपेको थिएँ. यो चाहिँ के अरे मैले चाहिँ यसचोटि चाहिँ एकदम तातोमा मात्रै हुँदो रहेछ क्या. मेरो मैले कतिचोटि बिरुवाहरूलाई उमारेँ, त्यो बढ्नै सकेन क्या. अनि अलिक साल चाहिँ पोली टनलभित्र चाहिँ रोप्नु पऱ्यो भनेर यो लहरे बोडी चाहिँ रोपिराखेको छु. अनि सायद यो पनि सनफ्लावर होला, यो पनि सनफ्लावर होला. यता के रोपेको थियो उम्रेन छ ऊ. अनि पी चाहिँ हिँडेर कति महिना भइसक्यो, अब त्यो फल्दैन होला. त्यस्तो छ साथीहरू, यस्तो छ है. अनि मेरो यति मात्रै होइन नि, अरू पनि छ, म अरू पनि तपाईँलाई देखाउँछु ल. चाहिँ घरभित्र आएको छु है. मेरो कति छ कति छ सम्पत्ति देखाइ नसक्नु, गर्नै नसक्नु, भनि नसक्नु, आफूले कुन्नु कुन्नु चाहिँ चिन्नै छोडिहाल्छु. अनि त्यही भएर चाहिँ मैले चाहिँ लेबल हालेको छु यतापट्टि. चाहिँ म तपाईँलाई यता मात्रै देखाउँछु ल. यो चाहिँ लौका हो. यो मैले यो चाहिँ बिउ किनेको जस्तो लाग्छ. त्यो अर्को चाहिँ मेरो आफ्नै हो. त्यो उतापट्टिको चाहिँ लामो खाले काँक्रा हो. अनि यो बैगुन चाहिँ आफै उमारेको. अनि त्यहाँदेखि यहाँ चाहिँ म तपाईँलाई एउटा कुरा देखाउँछु ल. ए हेर्नुहोस् साथीहरू, यो चाहिँ पिपिनो हो. मलाई चाहिँ यस्तो साह्रो उयो भएछ हेर्नु है, हो यस्तो हुन्छ. अनि त्यहाँदेखि अल्छी लागेर सुतिराख्दा बसिराख्दा पनि ला किरा भयो होला, कति दिन भयो नहेरेको, म त्यसलाई टेक केयर नगरेको भनेर त्यो जाँगर चलाइदिन्छ क्या. अनि त्यहाँदेखि यताउता हिँडिरह्यो, त्यस्तो गरिरह्यो भने त के अरे लेजी पनि भन्दैन, अनि वेट पनि लाग्दैन नि त. त्यो चाहिँ पिपिनो हो साथीहरू. मैले के अरे पिपिनो किनेर बिउ सिड्स किनेर रोपेको थिएँ. अनि यो चाहिँ एकदम अलिकति वार्म चाहिन्छ क्या यसलाई. म चाहिँ पोलिटनलभित्र चाहिँ फलाउनु पऱ्यो भनेर मलाई यो एकदम खान मन छ. मैले कहिले पनि टेस्ट गरेको छुइनँ, भिडियोमा मात्रै देखेको. तर मिठो न मिठो होला जस्तो लाग्छ क्या. अब यो साल फलेछ भने चाहिँ म तपाईँलाई टेस्ट भन्छु ल. यो छ मेरो. अनि त्यसपछि मैले कहिले लाइफमा सक्सेसफुल नभएको कुरा क्या यो. यस्तो यस्तो हुन्छ. अनि यस्तो भयो होला, दुई तिन दिन दुई तिनमा हेरिनँ भने त के अरे त्यसलाई के भयो होला भनेर कस्तो पिर लाग्छ क्या. अनि अल्छी लागेको बिरामी लागेको पनि चली निस्किनु मनपर्छ. अनि त्यही भएर अलिकति एक्टिभ भइन्छ, हेल्दी भइन्छ भन्ने लाग्छ गार्डनिङ गर्दा चाहिँ. यो चाहिँ मैले मलाई चाहिँ के अरे 3A कुकिङ एन्ड गार्डनिङ कोसिसले चाहिँ सिड्स दिनुभएको थियो. अनि थुप्रै उम्रेको थियो, मजाले जर्मिनेट भएको थियो. अनि के अरे मैले चाहिँ जानिनँ त्यसलाई चाहिँ के अरे भर्खर टुसाउँदै पानी हालिदिएँ कि, अनि ओभर स्ट्रेस भएर मऱ्यो. अनि यो दुइटालाई चाहिँ मैले मर्छ भनेर राखेको थिएँ. यो दुइटा चाहिँ बाँच्यो क्या, आइएम सो ग्ल्याड. अनि मेरो यत्रो यत्रो भइसकेको छ, यो महिनामा नै अब फल्छ होला भन्ने होप छ है. अनि अब चाहिँ म फेरि तपाईँलाई अर्को ठाउँ लान्छु ल. मेरो कति छ कति छ बिरुवाहरू,
कति छ कति म अझै देखाउँछु ल तपाईँहरूलाई। झ्यालमा पनि मैले राखेको छु। यस्तो हुन्छ नि त, कति दिन नहेरेपछि यस्तो भइहाल्छ, अनि यस्तो भयो होला भनेर पिर लाग्छ। अनि यसलाई क्लिन गर्नु, यो के अरे सबै सावरमा लगेर क्लिन गरिदिनु मनपर्छ। अनि यो पनि तिते गरेला हो, यो पनि तलको सँगैको हो। यो मैले चाहिँ यसको मलाई यो कसरी लुक आफ्टर गर्नु भनेर थाहा छैन। मैले चाहिँ यहाँनिर हाँगा धेरै पलाउँछ भनेर चाहिँ यहाँ छुट्याएर फालिदिएको थिएँ। यो काँक्रा चाहिँ यहीँ फल्न आँटेको छ। अनि यतातिर यो चाहिँ मैले साथीहरू पहिला एउटा टमाटरको बिरुवा किनेको थिएँ, चेरी टमेटो भनेर। अनि त्यो चाहिँ यति ठुलो बोट भयो मेरो पहिला सेकेन्ड हाउसमा बस्दाखेरि, सेकेन्ड मुभ हुँदाखेरि मेरो हस्बेन्डको वर्कदेखि। अनि त्यहाँ चाहिँ मेरो छिमेकी आन्टी हुनुहुन्थ्यो, उहाँ पनि बेसरी गार्डनिङ मन पराउनु हुने। अनि उहाँले पनि मलाई नै सिड्स देऊ न नानी भनेर नेक्स्ट इयर मैले सिड्स राखेर दिएँ, किन झिप्रो नलागेको। अनि उहाँले चाहिँ राखिराख्नु हुँदो रहेछ। चाहिँ यत्रो ठुलो झ्याङ हुन्छ, अनि मसिनो फल्छ, बाक्लो फल्छ, अमिलो हुन्छ क्या। अनि आन्टीले नानी तिमीले दिएको के अरे टमेटो त स्टिल छ नि मसँग भनेर भन्नुभयो क्या। मलाई त त्यो टमेटो कस्तो खोजेको मैले काहीँ नै नपाएको नि त, मलाई कस्तो खुसी लाग्यो। अनि मलाई नि सिड्स पठाइदिनु ल आन्टी भनेको थिएँ, पठाइदिनु भएछ। अनि के अरे रोपेको थिएँ, सबै पठाइदिनु भएको छ, त्यो रोपेको थिएँ, चारवटा उम्रेको छ। आइएम सो ग्ल्याड म यो फलेको बेला चाहिँ तपाईँलाई देखाउँछु। अमिलो छ, हाम्रो टेस्ट जिप्रोलाई मनपर्ने। अनि यहाँ पनि छ है, यो चाहिँ छोटोमा फल्ने खालको हो। अनि चारवटा दाना रोपेको थिएँ, पाँचवटा दाना रोपेको थिएँ, पाँचवटै उम्रेको छ, दुइटा चाहिँ ठुलो छ, यो तिनवटा चाहिँ के भएको यस्तो त्यस्तो छ है साथीहरू। अनि यो खुर्सानी काम नलाग्ने छ, मसँग यसचोटि खुर्सानी धेर भएन क्या, छैन पनि। अब फेरि अर्को कुरा देखाउँछु ल, यो चाहिँ पम्पकिन हो। यो पम्पकिन चाहिँ यति मिठो हुन्छ, मेरो साथीले चाहिँ उसको बाबाकोदेखि ल्याइदिनु बिउ ल्याइदिनु भएर चाहिँ मैले रोपेको थिएँ। अनि खाएको यस्तो मिठो होइन होइन, अनि मेरोमा त बिउ नै राख्नु बिर्सेछु है। अनि त्यही भएर फेरि यसलाई चाहिँ मैले किनेर रोपेको। अनि यताको यो लहरे सिमी हो। अनि साथीहरू यहाँनिर मलाई चाहिँ यो चाहिँ 3A कुकिङ एन्ड गार्डनिङ सिसले चाहिँ सिड्स धेरै पठाइदिनु भएको थियो। अनि मेरो चाहिँ तिनवटा बोट मात्रै सक्सेसफुल भएको छ नि त। अनि उहाँले चाहिँ फेब्रुअरीको मिडतिरै बिरुवा राख्नु है भन्नुभएको थियो। अनि के अरे उहाँको भिडियो हेरेँ नि, उहाँको भिडियो हेरेपछि मेरो सिड्स बाँकी थियो, मलाई फेरि गर्नु मन पऱ्यो क्या। अनि यस्तो सक्सेस भएँ कि के अरे पाँचवटा दाना रोपेको, पाँचवटा दाना बाँकी थियो, पाँचवटै दाना रोपिदिएको, पाँचवटै दाना उम्रियो। के अरे यो तिते करेला कसरी उमार्ने हुर्काउने भन्ने कुरा चाहिँ उहाँको 3A कुकिङ एन्ड गार्डनिङ युट्युब च्यानल छ उहाँको। उहाँले यस्तो राम्रो भिडियो बनाउनु भएको छ, के अरे तपाईँ सबैजना गएर चाहिँ हेर्नु होला है। तिते करेला फलाउनु मन छ भने म चाहिँ एकदम के अरे ह्याप्पी छु, अनि एकदम मजाले सक्सेसफुल भएँ। अनि उहाँको भिडियो हेरिसकेपछि चाहिँ मैले चाहिँ यो उमारेको। अनि पहिला चाहिँ मेरै तरिकाले उमारेको थिएँ, त्यो पनि उम्रेको थियो, तर म हुर्काउनु चाहिँ सक्सेस भएन, तिनवटा मात्रै हुर्काएँ। अनि त्यही भएर यो चाहिँ म चाहिँ के अरे एकदम ह्याप्पी छु, त्यही भएर तपाईँलाई रेकमेन्ड गरेको। अनि अर्को कुरा देखाउँछु ल, मलाई यो के अरे यो चाहिँ के अरे बिग हेड हुने चाहिँ एकदमै अग्लो हुने खालको सनफ्लावर हो। मैले पहिला पनि रोपेर चाहिँ फलाएको थिएँ, अनि यसचोटि पनि मलाई रोप्नु मन पऱ्यो, अनि रोपेको थिएँ, यतिवटा उम्रेछ। अनि यो चाहिँ यो बोटे के अरे बोट ठुलो हुने सनफ्लावरको बिउ पनि यसरी उम्रिँदो रहेछ क्या। अनि मेरो चाहिँ काममा हामीले स्टुडेन्टहरूलाई चाहिँ के अरे रोपिदिएको थियौँ नि त, अनि उनीहरूको चाहिँ कति धेरै उम्रेको क्या, त्यो एकदम ठुलो खाले रहेछ क्या। अनि फर्सीको जस्तै यस्तै ठुलो ठुलो आएको क्या उसको टुसा। अनि त्यहाँनिर कति धेरै छ नि त, अनि मैले के अरे त्यहाँको सिनियर लेडीलाई हामीले रोपेको सनफ्लावर कति धेरै उम्रेछ, म एउटा लान्छु ल भनेको थिएँ कि। अनि ए त्यो मेरो होइन के अरे कलेजको हो, के अरे एउटा चाहिँ हरायो भनिदिन्छु, लैजा त्यो कहाँनिर रोप्नु त्यत्रो धेरै भनिरहेको थियो, त्यो पनि पायो भने ल्याउँछु, यहाँ पनि तिनवटा उम्रेको छ, त्यो पनि रोप्छु। अनि चरालाई कति धेरै मनपर्छ चराले यो सनफ्लावर, आफूलाई भन्दा नि हेर्नु आँखालाई र अनि चरालाई चाहिँ रोपिदिनु मन परेको छ। यस्तो छ साथीहरू, अनि अरू त मेरो के छ र केही नै छैन। यो अँधेरो अँधेरो छ, राम्रो नि देखिँदैन, म तपाईँलाई देखाउँछु ल। के अरे मलाई चाहिँ यो के यो चिन्नुभयो होला, यो चिन्नुहुनेहरूलाई त यो चिप्ली भेन्डी हो। अनि यो चाहिँ मलाई एकदमै फलाउने रहर थियो क्या, अनि मैले चाहिँ यो चाहिँ बोनसाई खालको बिरुवा बिउ देखेँ, अनि त्यहाँदेखि किनेँ, अनि किनेर रोप्यो, थुप्रै उम्रियो क्या, मर्नु स्टार्ट भयो। अनि
यसलाई चाहिँ एकदम तातो ठाउँ चाहिने रहेछ, अनि के अरे यहाँ लिएर राखेको बाँचिरहेको छ, उयो मर्नु आँटेको पनि अलिकति फर्केर आएको छ, अनि यो चाहिँ वाटरमेलन हो के, अनि यो पनि मजाले बढेको थियो होइन, के अरे ग्रो भएको के उम्रेको थियो होइन, अनि त्यहाँदेखि यो त मर्नु न बाँच्नु भयो, अनि ह्यान्डलले यहाँ लिएर राखेको त यस्तो राम्रो भएको छ, यो अलिकति यति गएको थियो ग्रिन हाउसले यतिले पनि त्यति इफेक्ट गर्दैछ क्या, यो आइकेयरको अस्ति तपाईँलाई सेयर गरेको थिएँ नि मेरो ग्रिन हाउस, मैले यस्तै के अरे अलिकति एकदम सर्भाइभ हुनु गाह्रो हुनेहरूलाई चाहिँ यहाँ राख्छु भनेर सोचेको थिएँ, अनि यस्तो भएको छ, धेरै डिफ्रेन्ट हुँदो रहेछ क्या ग्रिन हाउस हुनु र नहुनुमा मेरो के अरे एक्सपिरियन्समा चाहिँ। यस्तै छ साथीहरू, देखाउँ भने केही पनि छैन, मसँग भएको यही हो, दुई पाते हुँदादेखि नै म त्यसलाई हेरेर इन्जोय गर्छु, अनि त्यो बढ्नु थाल्छ नि, अनि बढ्छ अनि त्यहाँदेखि हाँगा बिगा लगाउँछ, अनि फुल्नु थाल्छ, अनि फल्नु थाल्छ, अनि खाने बेला एभ्री स्टेपमा चाहिँ इन्जोय गरिराखेको हुन्छु, अरू केही पनि छैन साथीहरू, देखाउने कुरा मेरो यही हो, त्यही भएर मैले जे म इन्जोय गरेको छु त्यो चाहिँ तपाईँहरूलाई सेयर गरेको, तपाईँहरूले पनि इन्जोय गर्नुभयो भने मेरो भिडियोहरू कन्टिन्यू हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नभुल्नु होला, एक्सपिरियन्सहरू सेयर गरौँ, जसले जे मनपर्छ त्यही त वाच गर्छ नि होइन, युट्युब भिडियोतिर पनि सर्च गरेर, अनि मेरो हेल्थ र अनि मेन्टल हेल्थ दुवैलाई चाहिँ गार्डनिङले चाहिँ एकदमै हेल्प गरेको छ, अनि टाइम पास अनि एक्टिभ हेल्दी एभ्रिथिङ हुन्छु, त्यही भएर चाहिँ गार्डनिङ गर्छु अनि तपाईँहरूलाई पनि सेयर गर्छु, यस्तै छ है साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला, सबैजना ह्याप्पी रहनु होला, हेल्दी रहनु होला, अनि के अरे लेट्स के अरे लट्स अफ भेजिटेबलहरू ग्रो गरौँ, फुलहरू फुलाउँ, इन्जोय गरौँ है दिस इयरमा चाहिँ भन्दै आज चाहिँ बिदा चाहन्छु, बाय। अहिले चाहिँ एकदम राति भइसक्यो सबै साथीहरू, अनि यो के अरे मेरो रुख भेडाको बिरुवालाई चाहिँ के अरे उयोले खाएको हो कि भन्ने मलाई लागेको थियो नि त, अनि मैले अघि दिउँसो भिडियो खिच्दाखेरि तपाईँहरूलाई भनेको थिएँ नि चिप्ले किराले खानु थालेछ यसलाई ट्र्याप गर्नु आउँछु भनेर, अस्तिको मेरो के अरे डेडिया फुललाई पनि यसरी खाइदिइराखेको थियो, यी हेर्नुहोस् त है राति, म तपाईँहरूलाई बाहिर देखाउँछु ल, यस्तो अँधेरो छ होइन, म चाहिँ मेरो यो बिरुवालाई सम्झेँ है, अनि टिभी हेरिराखेको थिएँ, अनि ए मैले त क्यारे त्यहाँ के अरे त्यहाँनिर चिप्ली किरा हेर्नु जानुपर्ने छ त्यसले खाइदियो होला भनेर आएको त साँच्चै खाइराखेको क्या, अम्मै कस्तो बदमास, तँलाई मैले देखिराखेको छु, दिउँसो त कहाँ लुकेको थिइस् मलाई थाहा थियो क्या, त्यही भएर अहिले ट्र्यापमा पार्नु आएको म, यस्तो हुन्छ है साथी हो यो बिरुवा रोप्नेको पीडा। अब यसलाई चाहिँ म यसरी टिपिदिन्छु, आमामा कस्तो घिन लाग्छ त्यो सुन्नुलाई, ए हेर्नुहोस् त साथीहरू यो आज यत्रो छ नि होइन, यत्रो छ नि, यसलाई यसरी छोडिदियो भने यो कत्रो भयो नि सिन्छ भोलि पर्सि नि सम्ममा यसलाई, अनि अघि नै पात यो फुल पात थियो अहिले यति खाइसकेछ यो सानोलाई, कलिलो चाहिँ मिठो हुँदो रहेछ, त्यो ठुलो पनि खाइनेछ।